नमस्कार नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा विभिन्न जानकारीसहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मका कलाकारहरूको बारेमा तपाईँहरूलाई विशेष जानकारी दिने गर्दछौँ समय समयमा हामी नेपाली फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईँहरूलाई दिइरहेका हुन्छौँ तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला साथै नेपाल ताजामा भोलिका दिनमा कस्ता विषयमा भिडियोहरू बनाउँदा उपयुक्त हुन्छ त्यस बारेमा पनि तपाईँहरूले आफ्नो राय व्यक्त गर्न सक्नुहुनेछ त्यस्तै तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मका दुई चर्चित कलाकार दिलीप रायमाझी र झरना थापाकी छोरीको बारेमा तपाईँहरूलाई विशेष जानकारी दिँदैछौँ हामीले दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको बारेमा उनको सुन्दरताको बारेमा जुन भिडियो बनायौँ त्यसमा धेरै दर्शकहरूले दिव्या रायमाझी र सुहाना थापालाई एकअर्कासँग दाँचेर हेर्नु भएको थियो प्राय दर्शकहरूले दिव्या रायमाझीलाई सुहाना थापा भन्दा पनि राम्री भन्दै प्रशंसा गरेका थिए यसकारण पनि आज हामीले दिव्या रायमाझी र सुहाना थापालाई जोडेर यो भिडियो

चर्चा र स्टारम अहिलेका अभिनेता अनमोल केसी भन्दा पनि ठुलो थियो त्यसबेला दिलीप रायमाझीलाई फिल्ममा लिएपछि फिल्म सुपर हिट हुन्छ भन्ने विश्वास निर्माता तथा निर्देशकमा थियो त्यसबेला अभिनेता दिलीप रायमाझीलाई नेपाली फिल्मको सबैभन्दा महँगा अभिनेता समेत भन्ने गरिन्थ्यो उनलाई फिल्ममा लिनका लागि निर्माता निर्देशक निर्देशकबीच हाना थाप हुन्थ्यो उनको टाउको पोस्टरमा राखेको भरमा फिल्म चल्छ भन्ने विश्वास त्यसबेला फिल्म कर्मीहरूमा व्याप्त थियो यसकारण पनि दिलपराय माझी फिल्म गर्नका लागि भ्याइ नभ्याइ हुन्थे उनले एकै दिनमा तिन चारवटासम्म फिल्मको छायाङ्कन कर भ्याउने गरेका थिए यस बेला उनको साँचे लोभलाग्दो डिमान्ड थियो साँचे लोभ लाग्दो व्यस्तता थियो तर पछिल्लो समय दिलीप राई माझी फिल्म अभिनयमा खासै सक्रिय देखिएका छैनन् बरु उनी म्युजिक भिडियोमा फाट फुट देखिने गरेका छन् उनले फिल्म अभिनय गर्न छाडेको भने चाहिँ होइन उनले पछिल्लो पटक अभिनय गरेको फिल्म लक्का जवान प्रदर्शनको तयारीमा छ भने उनको पाइपलाइनमा फिल्म परदेशी दुई पनि छ यो फिल्मको आधा छन भन्दा अगाडि नै सकिएको छ भने पिआर पछि

हेर्दा थाहा हुन्छ उनी लगभग बिस वर्ष कि भइसकेकी छन् र उनको सुन्दरताको अहिले कलाकार शिव हरि घोषणा गरेपछि अभिनेत्रीमा दिव्य रायमाझीको नाम चर्चामा थियो शिव हरि पौडेल स्वयंले नै फिल्ममा दिलीप रायमाझी छोरी दिव्या रायमाझीले अभिनय गर्न सक्ने भन्ने जानकारी दिएका थिए तर दिव्य रायमाझीले यो फिल्म अर्थात् लक्का जवान गरिनन् उनले अध्ययनका कारण लक्का जवान गर्न भन्ने जानकारी शिवरी पौडेलले दिएका थिए तर उनलाई फिल्म अभिनयमा रुचि रहेको भन्ने जानकारी पनि शिवहरि पौडेलले दिएका थिए यसबाट बुझ्न सकिन्छ कि उनी ढिलो चाँडो फिल्म अभिनयमा आउन सक्छिन् जब उनले लक्का जवान खेल्ने भन्ने चर्चा फिल्म वृत्तमा चुलिएको थियो त्यसबेला सामाजिक सञ्जाल प्रयोगकर्ता र मिडिया कर्मीहरूले दिव्या रायमाझीलाई सामाजिक सञ्जालमा खोजेका थिए र उनको तस्विरहरू भेटिएको थियो सामाजिक सञ्जालमा उनको तस्बिर हेरेपछि सामाजिक सञ्जाल प्रयोगकर्ता रिली राईमा रायमा त्यस बेला दिव्या रायमाझीको तस्विरहरू एकाएक सामाजिक सञ्जालमा भाइरल हुन थाले र उनको सुन्दरताको चर्चा हुन थाल्यो उनलाई नेपालकी सबैभन्दा राम्री युवतीको संज्ञा समेत दिएको छ उनको सुन्दरता र मुस्कानका कैन दिवाना भइसकेका छन् उनलाई फिल्ममा आउनका लागि दर्शकहरूले आग्रह पनि गरिरहेका छन् जब दिव्या रामाजीका तस्विरहरू सामाजिक सञ्जालमा भाइरल भए त्यसपछि दर्शकहरू लक्का जवानमा उनलाई हेर्नका लागि आतुर थिए तर लक्का जवान उनले नखेल्ने खबर पाएपछि दर्शकहरू निराश भएका थिए किनकि उनलाई पर्दामा हेर्नका लागि दर्शकहरू प्रतीक्षा गरिरहेका थिए तर अहिले पनि उनको सुन्दरताको निकै धेरै चर्चा हुने गरेको छ र उनलाई सामाजिक सञ्जालमा पछ्याउनेको संख्या पनि हजारौँ पुगिसकेको उनलाई सामाजिक सञ्जालमा धेरै दर्शकहरूले फिल्ममा आउन आग्रह गरिरहेका छन् अनुसार अबको दुई वर्षमा उनले अध्ययन पुरा गरेर नेपाली फिल्ममा डेब्यु गर्न सक्ने भन्ने जानकारी नेपाल ताजालाई प्राप्त भएको छ तर यस विषयमा दिलीप रायमाझी र दिव्या रायमाझले कुनै पनि जानकारी दिएका छैनन् अहिले दिलीप रायमाझी नेपालमा भए पनि दिव्या आमासँग अमेरिकामा नै छिन् उनी अध्ययन पुरा गरेपछि नेपाल फर्किएर नेपाली फिल्ममा अभिनय गर्ने चर्चा पनि चलिरहेको छ र उनले डेब्यु फिल्म अभिनय नेता अनमोल केसी छ किनकि केसीको राईमाझीले आफ्नो अभिनेता अनमोल केसी फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गराउन सक्ने सम्भावना निकै बलियो फिल्ममा आउनुभन्दा अगाडि निकै कम अभिनेत्रीहरूको सुन्दरताको चर्चा हुने गरेको छ दिव्या रायमाझी यसमा पर्सिन दिव्या रायमाझीको फिल्ममा आउनुभन्दा अगाडि यति लोभलाग्दो चर्चा छ कि उनले फिल्ममा डेब्यू गरेपछि दर्शकहरूको र उनको सुन्दरताको धेरै प्रशंसा हुने देखिएको छ छ किनकि अहिले नै सामाजिक सञ्जाल हेर्दा उनको सुन्दरताको प्रशंसा निकै धेरै र दिव्या रायमाझीको फ्यान फलोइङ फिल्म गर्नुभन्दा अगाडि नै निकै लोभलाग्दो छ उनको सुन्दरताको चर्चा देखेर नै धेरै फिल्म कर्मीहरूले दिलीप रायमाझीलाई छोरी दिव्यालाई आफ्नो फिल्मबाट डेब्यू गराउनका लागि आग्रह गरिरहेका छन् अब म तपाईँहरूलाई झरना थापाकी सुहाना थापाको बारेमा थोरै जानकारी दिँदैछु सुहाना थापा पनि लामो समय अमेरिका बसेर नेपाल फर्किएकी हुन् उनले फिल्म एमए र हजुर तिनबाट अभिनेत्रीको रूपमा डेब्यु गरेकी हुन् यो फिल्म प्रदर्शनमा आइसकेको छ र एमए र हजुर तिनमा सुहाना थापाको अभिनयलाई दर्शकहरूले निकै रुचाएका थिए भने समीक्षकहरूले पनि सुहानाको अभिनयको मुक्त कण्ठाले प्रशंसा गरेका थिए झरना थापा आफै कुशल अभिनेत्री भएका कारण त्यो गुण सुहानामा पनि सरेको कतिपयको विश्लेषण छ एमए र हजुर तिन हेरेपछि सुहाना थापाले नेपाली फिल्ममा आफ्नो बलियो दबदबा कायम गर्न सक्ने लक्षण देख्न सकिन्छ सुहाना थापाले एमि र हजुर तिनमा साँच्चीकै छन् र उनले हजुर चारमा व्यस्त छिन् यसमा उनको जोडी अभिनेता अनमोल केसीसँग बाध्यएको छ एमि हजुर तिनमा पनि सुहाना थापाले अनमोल केसीसँग रोमान्स गरेकी थिइन् तर एउटा रोचक कुरा के छ भने सुहाना थापाले फिल्ममा अभिनय गरिसक्दा पनि त्यति लोभलाग्दो चर्चा उनको सुन्दरतालाई लिएर भएको छैन भलै उनको अभिनयको निकै राम्रो चर्चा भइरहेको छ तर सुन्दरताको खासै धेरै चर्चा भएको पाइँदैन जति फिल्ममा आउनुभन्दा अगावै दिव्या रामाजीको सा, भइरहेको छ सामाजिक सञ्जाल हेर्ने हो र युट्युबमा दिव्या रायमाझीको बारेमा बनेका भिडियोहरूको कमेन्ट हेर्ने हो भने अधिकांशले सुहाना थापासँग जोडेर रा दिव्या रायमाझीलाई हेर्ने गरेका छन् र त्यस प्रकारको प्रतिक्रिया जनाउने गरेका छन् अधिकांशले सुहाना भन्दा कैं राम्री दिव्या रायमाझी रहेको भनेर प्रतिक्रिया जना सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको मतलाई आधार मान्ने हो भने सुहाना भन्दा दर्शकहरूले दिव्या रायमाझीलाई औधी मन पराएका छन् दर्शकहरू के कुरामा पनि विश्वस्त छन् भने सुहाना भन्दा दिव्या रायमाझीले अभिनयमा पनि राम्रो गर्न सक्छिन् र उनले अभिनयबाट पनि दर्शकहरूको मन जित्न सक्छिन् के तपाईँहरूलाई अभिनेत्री सुहाना थापा भन्दा अभिनेता दिलीप रायमाझी छोरी दिव्या रायमाझी राम्री लाग्छ वा तपाईँहरूलाई सुहाना थापा नै दिव्या रायमाझी भन्दा राम्रो लाग्छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अब पनि बताउनु होला हस् आजको भिडियोबाट हामी बिदा माग्छौँ अर्को भिडियोमा हाम्रो भेट हुने नै छ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार